हेलो गाइस, सो आज गीत लेसन चाहिँ गीतको नाम चाहिँ येशूको छातीमा भन्ने गीतको बाई एड्रियन देवान दाईको यो गीत हो। सो मलाई धेरै पालिदेखि रिक्वेस्ट आइरहेको थियो कि क्रिस्चियन सङ्ग्सहरूको बनाउनु भनेर। सो आज मैले यो गीतको सजिलो पारेर सिक्नु आएको छ। यसको इन्ट्रो पार्ट र कर्ड प्रोडक्सन हेरेर यसो क्यापो लगाउने फर्स्ट स्ट्रेटमा, र गीतको स्केल छ सी मेजर र स्टार्टिङको इन्ट्रो प्लकिङ यस्तो गरिरहेको छ है। स्टार्टिङ इन्ट्रो पनि यसमा के गर्ने, सी मेजर कर्ड्समा मात्र चाहिँ यो फोर्थ फिङ्गर एड गर्ने, थर्ड स्ट्रिङको फिफ्थ फ्रेटमा है, यो चाहिँ गइरहेको छ फेरि सी ओभर बी कर्डमा छ। यसरी स्ट्रेस पक्रिने अनि यसमा लकिङ के गर्ने, 5 4 3 2 3 2 1 गरिदिनुछ। के गर्ने प्लकिङ, 5 4 3 2 3 2 1 गरेर चाहिँ फोर्थ फिङ्गर रिमुभ गरेर एड गर्ने सेकेन्ड स्ट्रिङको फोर्थ फ्रेटमा, एक बार सी एड नाइन कर्डमा प्लकिङ गर्ने, 5 4 3 1 2 गर्दैन। के गर्ने, सी एड नाइन कर्डमा 5 4 3 1 2 गर्दैन। यसो स्टार्टिङको इन्ट्रो यस्तो गरिरहेछ। यसलाई प्र्याक्टिस गर्नुहोस् है। अब स्टार्टिङको वर्ड्स बुझ्यो भने अगाडि सबै रिपिट गर्छ भने स्टार्टिङको कर्डमा सी मेजर स्टार्टिङ गर्दैन। येशूको छातीमा ढुक ढुकी, जी मेजर कर्ड, डी मेजर कर्ड, येशूको आँखामा, जी मेजर कर्ड, सी मेजर कर्ड। फर्स्ट लाइनमा कर्ड के गर्ने, सी मेजर, जी मेजर, डी मेजर, जी मेजर र सी मेजर कर्ड एप्लाई गर्ने स्ट्रमिङसँग, डाउन अ ब्लक, डाउन डाउन अ ब्लक डाउन गरेर यसरी। येशूको छातीमा ढुक ढुकिने, येशूको आँखामा बसिरहने, यसरी रिपिट गरेर आफ्नो प्राणभन्दा प्यारो छ। यसमा हामी कर्ड के गर्ने, एफ मेजर कर्ड, यसरी नभए बार कर्ड पनि समात्न सक्नुहुन्छ। एफ मेजर कर्ड, ए माइनर कर्ड, फेरि लास्टमा सी मेजर, डी मेजर र सी मेजर कर्डमा एन्डिङ गर्दैन यसरी। रगतले किनेको साइनो माया कुशको कहिले नमेटिने, यसरी गरिरहेछ। फेरि स्टार्टिङबाट रिपिट भइरहेको छ, टाकटुकै कहाँ पनि त्यस्तो नगर्नु होला। अब फेरि हमिङ पार्टमा त्यसमा हामी कर्ड चाहिँ के गर्ने, सी मेजर कर्ड लस्करै बजाउने, फेरि लास्टमा जी मेजर, एफ मेजर र सी मेजर कर्ड एप्लाई गर्दैन हामी हमिङ पार्टमा यसरी। स्टार्टिङको फर्स्ट लाइन, सेकेन्ड लाइन अनि यो हमिङ पार्ट याद गर्ने चाहिँ अब फेरि अगाडि टाक्टो रिपिट नै भइरहेको छ। सो एकदम सजिलो राम्रो छ गीत। सो मजाले प्र्याक्टिस स्टार्ट, लाइक किप प्र्याक्टिसिङ, किप प्लेइङ एन्ड डोन्ट फर्गेट टु लाइक, शेयर एन्ड सब्सक्राइब।